आदरणीय दर्शकवृन्द, नमस्कार। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गरेको थियो र आजसम्म आइपुग्दै गर्दा 25 वर्षको सुरुवात भएको छ अथवा रजत वर्षको शुभारम्भ भएको छ। त्यति बेला 2052 साल फागुन 1 गते घोषणा गरिएको जनयुद्धले आजको परिस्थितिसम्म आइपुग्दै गर्दा 25 वर्ष पछाडि फर्केर हेर्दै गर्दा त्यति बेला नेकपा माओवादीमा रहनुभएका 19 केन्द्रीय सदस्यमध्ये एकजना केन्द्रीय सदस्य आज हामीसँग हुनुहुन्छ। 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भयो र तत्कालीन जनयुद्ध रोकियो। यसरी फर्केर हेर्दै गर्दा त्यति बेला नेकपा माओवादी केन्द्रले परिकल्पना जुन गरेको थियो नेकपा माओवादीले, आज त्यो ठाउँसम्म हामी कतिको आइपुग्यौँ, कति ठाउँमा छिप्लियौँ, कति ठाउँमा गल्ती गरेको महसुस भयो र कुन कुन ठाउँमा गर्व लाग्छ, यस्तै कुराको जानकारी लिनको निम्ति आज हामीसँग नेकपा नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी अनिलजी हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। अनिलजी, वेलकम टु दबियो। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। तपाईँलाई सुरुमै यो 25 वर्ष को उपलक्ष्यमा जनयुद्ध दिवसको सर्वप्रथम त म तपाईँलाई शुभकामना दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै शुभकामना छ। मैले तपाईँलाई धेरै पछाडि अनिल कोट गरेँ, आजकल मिडियाहरूले तपाईँहरूको नाम के थिए ती कुराहरू त खासै याद गर्दैनन्। यो अनिल भन्दै गर्दा तपाईँलाई कस्तो लाग्छ अथवा कस्तो सम्झना आउँछ? र मैले राजनीतिक आन्दोलनको प्रारम्भ 2030 सालदेखि मैले सुरु गरेको हो। 13 वर्ष उमेरदेखि नै म राजनीतिमा समावेश भएको हो, वामपन्थी आन्दोलनमा। र सुरुमा म टोपबहादुर रायमाझीको नामले परिचित थिएँ र 2035-36 सालको आन्दोलनमा पनि, त्यसपछि 42-43 सालसम्म, एक प्रकारले भन्ने हो भने 45-46 सालको बहुदल ल्याउने आन्दोलनसम्म म टोपबहादुर रायमाझीकै नामबाट परिचित थिएँ। भने जब 2052 साल फागुन 1 गतेबाट जनयुद्ध सुरु भयो र म टोपबहादुर रायमाझीबाट म अनिल भन्ने नामबाट बढी अझ कमरेड अनिल कमरेड अनिलबाट चाहिँ परिचित भएँ। र 2052 सालभन्दा अगाडि मलाई टोपबहादुर रायमाझीको नामबाट स्थापित र सबैले परिचित थिएँ भने, र बिचमा म अनिल नामबाट 10 वर्षसम्म म ज्यादै नै त्यहाँ पपुलर भएँ। टोपबहादुर रायमाझी एक प्रकारले 10 वर्षसम्म हरायो, त्यो भूमिगत भयो र धेरैले त मलाई चाहिँ टोपबहादुर रायमाझीको नामबाट नचिन्ने स्थिति थियो र अनिलकै नामबाट चिन्ने कुरा भयो। जब 2063 सालपछि हामी वीर शान्ति सम्झौतामा हामी प्रवेश गऱ्यौँ, त्यसपछि पुरानो इतिहास र फेरि नयाँ इतिहास निर्माण हुँदै गएर टोपबहादुर रायमाझीबाट नै अहिले बढी परिचित छु। तर फेरि अनिल भन्ने नाम मैले बाट जे कामहरू जे कर्म गरियो त्यसमा मलाई गर्व नै अनुभूति हुन्छ। अब आउन त, जस्तो तपाईँलाई त्यति बेला पनि अलिकति लडाएको स्वभावको जुन कुरा चाहिँ चित्त बुझेन, अलिकति भनिहाल्नुपर्छ, बोलिहाल्नुपर्छ त्यही भन्ने हिसाबले पनि तपाईँ चिनिनुहुन्थ्यो। त्यो लडाएको स्वभावको हुँदै गर्दाको टोपबहादुर रायमाझी अनिल सर, त्यो समयदेखि अहिलेसम्म आइपुग्दै गर्दा 25 वर्षको उत्तरार्धकोमा आइपुग्दै गर्दा के कस्ता क्षणहरू आउँछन् र त्यति बेलाको जनयुद्ध दिवसलाई अहिले मनाउँदै गर्दा के कुराहरू दिमागमा स्मरण हुन्छन्? अब कतिपय मानिसको लाइफमा एउटा भन्ने गरिन्छ, हामीले ईश्वरलाई मान्दैनौँ भने पनि एउटा भनाइ छ, हामी ईश्वरप्रति त्यति विश्वास त राख्दैनौँ तर पनि भनाइ छ, गड गिफ्ट भन्छ नि। मेरो चाहिँ नि लडाकु स्वभाव बचपनदेखि नै अलिकता चाहिँ नि लडाकु स्वभावको मान्छे हो म, र म आफै पनि एउटा चाहिँ नि एउटा उसले नि जन्मैकालदेखि नै अलिकता शक्ति दिए जस्तो लाग्छ मलाई अनुभूति हुन्छ। र मैले अहिलेसम्म आइपुग्दाखेरि म एउटा स्वाभाविक रूपमा मलाई चाहिँ के छ भने एउटा जन्मकालदेखि नै एउटा शक्ति दिए जस्तो एउटा लाग्छ, त्यो महसुस तागतको हिसाबले होइन शक्तिको हिसाबले। दोस्रो कुरा, मैले बिचमा त्यो युवा अवस्थामा ज्यादै नै मिहिनेत पनि गरेँ, मैले यो चाहिँ मार्सल आर्टमा खेलकुदमा ज्यादै नै मिहिनेत गरेर
मैले त्यो क्षेत्रमा अलिकता राम्रै किसिमको एउटा शक्ति आर्जन गरेँ, भूमिका निर्वाह गरेँ भन्ने छ। त्यसमा दखल राख्नुहुन्छ? त्यसमा मैले आफूलाई पनि गर्व लाग्छ त्यसमा, त्यो खालको थियो। र एकातिर शारीरिक दृष्टिकोणले पनि म बचपनदेखि उमेर अवस्थासम्म अहिलेसम्म पनि मलाई आफै फिटनेस म राख्न सफल भइरहेको छु भन्ने लाग्दछ। त्यसको सँगसँगै मैले राजनीतिक रूपमा पनि निरन्तर रूपमा कुनै तलमाथि नगरिकन उताप चढाव नआइकन सायद निरन्तर रूपमा अहिलेसम्म पार्टीमा जहाँ जहाँ जुन सङ्गठनमा मैले काम गरेँ अहिलेसम्म मलाई आलोचना पनि भइरहेको छैन। कारवाही त छोडिदिनुहोस्, आलोचना पनि भइरहेको छैन। निरन्तर रूपमा म चाहिँ के छ भने कुनै प्रकारको कमी कमजोरीबाट चाहिँ नि आलोचित पनि नभइकन म यहाँसम्म आएको मलाई आफ्नो हुन्छ। त्यसमा मलाई आफूलाई गर्व नै छ। मैले त्यो स्थिति सिर्जना गर्न सफल भएँ, त्यो भूमिका निर्वाह हुन गयो, त्यसमा मलाई गर्व नै छ। जस्तो तपाईँहरूले तत्कालीन संविधानलाई त निकै उत्कृष्ट मानिएको थियो, नेपालको हकमा हेर्ने हो भने तपाईँहरूले जुन संविधानमै कमी देखेर एउटा आन्दोलनको घोषणा गर्नुभयो, अझ सशस्त्र युद्धकै घोषणा गर्नुभयो, र अहिले सम्झिँदै गर्दा यो संविधानसम्म आइपुग्दै गर्दा तपाईँलाई हामीले जुन कुराको निम्ति सुरुवात गरेका थियौँ जनयुद्ध, त्यो प्राप्ति भयो जस्तो लाग्छ? बिल्कुल लाग्छ। र जनयुद्ध हामीले यस्तो अवस्थामा सिर्जना गऱ्यौँ, यस्तो अवस्थामा सुरुवात गऱ्यौँ, त्यो नेपालको लागि मात्रै होइन विश्वको लागि नै एउटा धेरै उदाहरणीय एउटा नमुना योग्य चाहिँ सुरुवात थियो भन्ने मलाई महसुस भइरहेको छ। र सायद राष्ट्रले मात्रै होइन अन्तर्राष्ट्रले पनि विश्वकै मानव जातिले त्यो महसुस गरेको हुनुपर्दछ कि यस्तो अवस्थामा हामीले सुरुवात गर्यौँ जनयुद्ध। विश्वका थुप्रै मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नुहोस् या जुनै प्रकारको वाद भए पनि यो कम्युनिस्ट आन्दोलन, क्रान्तिकारी कम्युनिस्ट आन्दोलनहरू एउटा चाहिँ के छ भनेदेखि सफल भएर तिनीहरू चाहिँ नि अलिकता चाहिँ नि कमजोर स्थितिमा अथवा तिनीहरू चाहिँ नि क्रान्तिहरू एउटा कमजोर स्थितिमा विश्व क्रान्ति असाध्य रक्षात्मक स्थितिमा अगाडि बढिरहेको स्थितिमा फेरि हामीले नेपाल जस्तो देशबाट हामीले जनयुद्धको सुरुवात गऱ्यौँ। र कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट क्रान्ति रक्षात्मक स्थितिमा अगाडि बढिरहेको स्थितिमा हामीले त्यो चाहिँ त्यसलाई जगाउने विश्व कम्युनिस्ट आन्दोलनलाई, विश्व मानव जातिलाई फेरि क्रान्तिमय बनाउनको लागि हामीले त्यो सुरुवात गऱ्यौँ। 10 वर्षको नेपाल जस्तो एउटा कमजोर देशबाट 10 वर्षको जो जनयुद्ध हामीले सञ्चालन गऱ्यौँ त्यसले नेपालको निरङ्कुश राजाको व्यवस्थालाई ध्वस्त गर्ने र त्यसका पुरै अवयवहरूलाई, त्यसका पुरै संरचनाहरूलाई ध्वस्त गर्ने, छेदविच्छेद पार्ने काम गर्यो र त्यसले 19 दिने जनआन्दोलन जन्मायो र देशमा एउटा चाहिँ नि राजाको निरङ्कुश व्यवस्थाबाट सङ्घीय गणतान्त्रिक व्यवस्था जन्मायो। यद्यपि त्यसमा हामीले पूर्ण रूपले राज्य सत्ता नै हामीले कायम गर्न सकेनौँ, स्थापित गर्न सकेनौँ, प्राप्त गर्न सकेनौँ, तर पनि के छ भने हामीले जुन परिवर्तन ल्यायौँ यो 21औं शताब्दीको एउटा सुरुवातमा 21औं शताब्दीको यो क्रान्तिको एउटा मोडेलको रूपमा हामीले स्थापित गऱ्यौँ। त्यो रूपमा हामीले सम्झिनुपर्छ यो जनयुद्धलाई, 10 वर्षको जनयुद्धलाई, जनयुद्धको सुरुवातलाई, त्यसलाई ज्यादै नै ऐतिहासिक र दुर्गामी महत्त्व राख्ने प्रकारको आन्दोलन युद्ध हो भनेर हामीले त्यसलाई चाहिँ स्थापित गरायौँ। त्यति मात्रै होइन, विश्वक्रान्तिका थुप्रै मोडलहरू थिए, त्यो मोडलमध्येको फेरि भिन्न प्रकारको हामीले 21औं शताब्दीको क्रान्तिको मोडेल पनि हामीले चाहिँ स्थापित गर्न सफल भयौँ। त्यो मोडेल के हो भनेदेखि एउटा जनक्रान्ति, जनयुद्धबाट जनआन्दोलन सिर्जना गऱ्यौँ र फेरि त्यो जनयुद्धलाई जनआन्दोलनमा सिर्जना गर्दै वृहत् शान्ति सम्झौतामा फेरि त्यसलाई स्थापित गऱ्यौँ। र हामीले क्रान्तिमा पनि हामीले ठुलो उपलब्धि हासिल गऱ्यौँ, सफलता हासिल गऱ्यौँ, होइन? एउटा जनयुद्धले जनआन्दोलन जन्मायो र राज्य व्यवस्थालाई नै त्यसले चाहिँ परिवर्तन गर्यो र फेरि हामीले शान्तिपूर्ण तरिकाले फेरि चाहिँ के छ भनेदेखि यो किसिमको जुन राजनीतिक क्रान्तिको एजेन्डा छ त्यो एकसम्म हामीले सफल पाऱ्यौँ त्यो मोडेलबाट। र अब हामीले विकास र समृद्धिको
मोडेलमा हामीले एउटा चाहिँ नि राष्ट्रको एजेन्डा नै परिवर्तन गऱ्यौँ। अब हामीले जनयुद्धको जगमा जनआन्दोलन, जनआन्दोलन र जनयुद्ध र जनआन्दोलन हुँदै अब विकास र समृद्धिको अब समाजवादको आधार तयार गर्ने, समाजवादमा साम्यवादमा पुग्नको लागि त्यसले चाहिँ नि आधारभूमि तयार गर्ने त्यो हामीले स्थिति सिर्जना गऱ्यौँ। त्यस कारणले यसले चाहिँ के छ भनेदेखि हामीले जनयुद्धमा पनि श्रेष्ठता हासिल गऱ्यौँ, जनआन्दोलनमा पनि श्रेष्ठता हासिल गऱ्यौँ, अब विकास र समृद्धिमा पनि हामीले श्रेष्ठता हासिल गर्नुपर्ने हुन्छ। हामी बुलेटमा पनि, जनआन्दोलनमा पनि र ब्यालेटमा पनि झन्डै दुई तिहाई बहुमत ल्यायौँ। जनयुद्ध र जनआन्दोलनको जगमा फेरि हामीले चाहिँ के छ भनेदेखि त्यो एउटा चाहिँ के छ भने ब्यालेटबाट पनि शान्तिपूर्ण प्रक्रियाबाट पनि हामीले चाहिँ दुई तिहाई बहुमत लिएर सफल भयौँ। जनता मतद्वारा कम्युनिस्टहरू खालि बन्दुक बोकेर खालि क्रान्ति गरेर आन्दोलन गरेर मात्रै यिनीहरू सफल हुने हो, यिनीहरू चाहिँ नि आफ्नो प्रतिस्पर्धीसँग आफ्नो विपक्षीसँग ब्यालेटबाट लोकतान्त्रिक विधिबाट प्रजातान्त्रिक विधिबाट यिनीहरू चाहिँ यिनीहरू त असफल हुन्छन् भन्ने जुन किसिमको मान्यता थियो त्यो मान्यतालाई नै हामीले बदलिदियौँ र हामी ब्यालेटबाट पनि हामीले के छ भनेदेखि श्रेष्ठता हासिल गऱ्यौँ। त्यस कारण यो एउटा चाहिँ नि विश्व मानव जातिको लागि एउटा नयाँ खालको चाहिँ नि एउटा मोडेल उदाहरण हामीले स्थापित गऱ्यौँ। यति भन्दै गर्दा जस्तो तत्कालीन अवस्थामा तपाईँहरूको जुन जनसेना थियो उनीहरू कति घाइतेहरूको अहिले पनि तपाईँले वास्ता गर्नुभएन, त्यहाँ अपाङ्गहरूको खासै वास्ता भएन, शहीद परिवारको तपाईँहरूले खासै वास्ता गर्नुभएन एउटा आरोप छ। र तपाईँहरू तत्कालीन अवस्थाको कमरेड अनिल अहिले टोपबहादुर रायमाझी मात्रै भएको हो कि अथवा तपाईँहरू सुविधाभोगी बढी भएको हो कि भन्ने एउटा आरोप तपाईँहरूलाई छ। र जुन दुई तिहाईको कुरा गर्दै जाँदाखेर अहिलेकै कार्यक्रमको बिचमा यो जनयुद्ध दिवसको आज जुन श्रद्धाञ्जली सभा थियो त्यसमा एकजना पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू जो प्रधानमन्त्री समेत हुनुहुन्छ उहाँ नआउनुले कस्तो तात्विक अर्थ राख्छ? अब सम्माननीय प्रधानमन्त्री अथवा हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीजीको स्वास्थ्यको अलि उताप चढाव नै छ। यो एउटा नियतवश त्यो चाहिँ उसमा यो जनयुद्ध दिवसमा जनआन्दोलन दिवसमा आउनु भएन भन्ने मैले ठानेको छैन। योभन्दा अघिल्लोचोटि पनि त्यस्तो सन्दर्भ परेको कारणले उहाँ नआएको हुनसक्छ। नियतवश त्यो चाहिँ वास्तवमा कार्यक्रममा उहाँ आउनु भएन भन्ने मेरो मूल्याङ्कन छैन र त्यस्तो स्वास्थ्यको उताव चढाव र स्वास्थ्यको कारणले नै मुख्य गरिकन उहाँ आउन सक्नु भएन भन्ने मेरो मूल्याङ्कन छ। वास्तविकता के हो मैले बुझेको छैन, तैपनि मलाई लाग्ने त्यही नै हो। उहाँ चाहिँ यो जनआन्दोलन जनयुद्धपट्टि कुनै प्रभावकारी हुने कुरा छैन। त्यसैको जगबाट नै हामीले यो यति ठुलो उपलब्धि यति ठुलो परिवर्तन राष्ट्रिय राजनीतिको एउटा एजेन्डामा नै परिवर्तन जब ल्याइसकेका छौँ भने उहाँले त्यसलाई चाहिँ इन्कार गर्नुहुन्छ पूर्वाग्रह राख्नुहुन्छ भन्ने मैले यो सोच्न पनि सक्ने स्थिति हो जस्तो मलाई लाग्दैन। मैले अगाडि सुविधाभोगीको पनि एउटा प्रश्न तपाईँलाई यहाँले सुविधाभोगीको कारण राखिरहनु भएको छ। मैले अगाडि भनिहालेँ जनयुद्धको दस वर्षको अवधिमा हामीले सानातिना आन्दोलनका मोडहरूमा युद्धका मोर्चाहरूमा सानातिना कहिलेकाहीँ उताप चढाहरू कमी कमजोरी रह्यो होलान् तर हामीले समग्र जनयुद्ध दस वर्षको जनयुद्धको अवधिभित्र समयभित्र हामीले त्यस्ता ठुला गल्ती गऱ्यौँ र हामीले त्यो गर्नमा गलत गरेका थियौँ भन्ने लाग्दिनँ। त्यो धेरै महान र यो राजनीति सत्ता परिवर्तनको लागि ठुलो एउटा योगदान हो र त्यसको उच्च र ऐतिहासिक खालको मूल्याङ्कन गरिनुपर्छ भन्ने लाग्दछ। जनयुद्धको पनि हामीले त्यसमा जनयुद्धमा पनि जुन किसिमको जनयुद्धलाई जनआन्दोलनमा बदल्ने मामला र बाह्र बुधे सहमति गर्ने मामलामा प्रश्नमा पनि हामीले कुनै कमजोरी गऱ्यौँ भन्ने मलाई लागिरहेको छैन र शान्ति प्रक्रियामा आउने प्रश्नमा पनि हामीले गल्ती गऱ्यौँ भन्ने लागेको छैन। त्यो एउटा मोडेलै मैले भनिसकेँ अगाडि हामीले स्थापित गरिसकेँ। त्यसमा हामीलाई गर्व गर्नुपर्दछ। अब जहाँसम्म शान्ति प्रक्रियामा आइसकेपछि जनयुद्ध र जनआन्दोलनले जुन तरङ्ग र जो तपाईँहरूप्रतिको अपेक्षा राखेको थियो त्यसलाई हामीले त्यो शक्तिलाई हामीले ठिकसँग व्यवस्थापन गरेर
परिवर्तित राजनीति परिस्थितिमा, शान्ति प्रक्रियामा होइन, कार्यकर्ता नेता जनयुद्धका घाइतेहरू सहित परिवारहरू होइन सबैलाई, इमान्दार कार्यकर्ताहरूलाई हामीले त्यसको ठिकसँग सम्बोधन र व्यवस्थापन गरेर अगाडि जाने प्रश्नमा, अगाडि जाने प्रश्नमा अलिकता हाम्रा त्रुटि भएका छन्, त्यसको हामीले इमान्दारीपूर्वक महसुस गर्नुपर्छ। हामी पहिलेभन्दा अलिकता बिग्रिएको र अलिकता अब व्यक्तिगत रूपमा भनेर साध्य छैन, समग्र रूपमा पार्टीगत रूपमा र यो नेतृत्वको हिसाबले, समग्र पार्टी शक्तिको हिसाबले जसरी त्यो शक्तिलाई बचाएर हामीले सम्बोधन गरेर व्यवस्थापन गरेर अगाडि जानुपर्थ्यो, त्यो कुरामा हाम्रो अलिकता त्रुटि नै भएको, कमी नै रहेको छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ र त्यसलाई हामीले चाहिँ सम्बोधन गर्नुपर्छ र त्यसलाई बदल्नु पर्दछ। जस्तो अहिले पनि हेर्ने हो भने टिआरसी गठन गरेर शान्ति प्रक्रियामा आइसके पछाडि जनयुद्धकालीन मुद्दालाई चाहिँ छुट्टै एउटा अदालतको व्यवस्था गर्ने भन्नुभयो। केही समय अगाडि तपाईँहरूकै पार्टीबाट अग्निप्रसाद सापकोटाज्यू सभामुखको लागि जाँदै गर्दा उहाँलाई सर्वोच्चमा मुद्दा समेत परेको थियो। हजुर, यस्तो यस्तो अन्तिम अन्तिम आवरसम्म पनि आएर झकझकाउने काम भइरहेको छ, तपाईँहरूलाई नै अप्ठ्यारो पारिरहेको छ यसले हेर्ने हो भने। अहिलेसम्म टिआरसी गठन नहुनुले पनि त तपाईँहरूले त्यो अवस्थालाई कसरी हेरिराख्नु भएको छ, तपाईँहरूको सक्रियता कस्तो छ भन्ने कुराको एउटा सानो सङ्केत त हो नि। यसमा मैले करिब करिब भनिसकेँ भन्ने लाग्दछ, जस्तो कि टिआरसी लगायतका होइन अथवा चाहिँ नि शान्ति प्रक्रियाका कामहरू र त्यसलाई चाहिँ टिआरसी मार्फत सम्बोधन गर्नुपर्ने द्वन्द्वकालीन मुद्दाहरूलाई टिआरसी मार्फत सम्बोधन गर्ने प्रश्नमा हामीले जे जे बाहना गरे पनि, जे जे तर्क दिए पनि, त्यसमा पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई सम्बोधन गर्ने र त्यसलाई हल गर्ने मामलामा हाम्रो अलि ढिलाइ भएकै हो, त्यसलाई हामीले स्वीकार्नु पर्दछ। र त्यसै कारणले अहिले चाहिँ कमरेड अग्निप्रसाद सापकोटाजी जो चाहिँ सभामुख हुनुभएको छ, त्यस कारणले उहाँमाथि पनि मुद्दाको जस्तो कुरा बेला बेलुका आउने गर्दछ, त्यो उहाँको व्यक्तिगत कुरा होइन, यो आन्दोलन कुरा, क्रान्तिको कुरा हो। उहाँ व्यक्तिलाई चाहिँ दोष लाउने भन्दा पनि समग्र आन्दोलनले ल्याएको परिवर्तन र त्यसले ल्याएको उपलब्धिलाई स्वीकार्ने र त्यसैमा अगाडि बढ्ने, सम्मान गर्ने अनि तिनै नेतालाई, तिन त्यसको नेतृत्व गर्नेहरूलाई चाहिँ कारवाही गर्ने अथवा त्यसलाई मुद्दा हाल्ने भन्ने कुराहरू यो दुनियाँको कुनै पनि राजनीतिक इतिहासमा हुन सक्दैन। यो किन गरिरहेका छन्, कसले गरिरहेको छ, यसको विषयमा गम्भीर हामी हुन जरुरी छ भन्ने लाग्दछ। यी जति पनि चाहिँ द्वन्द्वकालीन मुद्दाहरू छन् त्यसलाई हामीले टिआरसी मार्फत सम्बोधन गर्नुपर्छ। अब टिआरसी मार्फत सम्बोधन गर्न नचाहने शक्तिहरू, व्यक्तिहरूलाईसित हामीले राम्रोसँग बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र निष्कर्ष निकाल्नुपर्छ। जस्तो तपाईँहरूलाई मैले फेरि पुरानै समयमा लगेँ, तपाईँहरू छजना पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो त्यति बेला, जति बेला सशस्त्र सङ्घर्षको तपाईँले सुरुवात गर्दै हुनुहुन्थ्यो, त्यति बेला पुष्पकमल दाहाल प्रचण्डजी जो अहिले तपाईँहरूको अध्यक्ष हुनुहुन्छ, र त्यस पछाडि मोहन वैद्य किरणजी हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न। त्यस्तै तपाईँसँग डाक्टर बाबुराम भट्टराई लालदोजी पनि हुनुहुन्न। त्यस्तै अहिले विप्लवजीले सशस्त्र सङ्घर्षकै कुरा गरिराख्नु भएको छ। हुँदाहुँदा डाक्टर बाबुराम भट्टराईजीले त मार्क्सवाद अब काम छैन, त्यो पुरानो भयो भन्ने तरिकाले निस्किसक्नुभयो। मोहन वैद्य किरणजीले तपाईँलाई ठुलो आरोप नै लगाइराख्नु भएको छ। उहाँले ठ्याक्कै के भन्नुभएको छ भने, मैले कोट नै गरेको छु, नेकपा क्रान्तिकारी माओवादीले नवसंशोधनवादी विचलन र मूल नेतृत्वको गद्दारीका कारण अहिले जनयुद्ध र क्रान्तिको प्रक्रियाले गम्भीर धक्का खाएको महसुस भएको छ। नेपाली नयाँ जनवादी क्रान्तिले धक्का खाए पनि क्रान्तिको प्रक्रिया समाप्त भने नभएको उहाँको ठहर छ। यसरी हेर्ने हो भने सँगै सुरुवात गरेको र एउटा उद्देश्य तपाईँले सँगै निर्धारण गरेको व्यक्तिहरू अहिले तपाईँहरूसँग नहुँदा उहाँहरूको अभाव कतिको महसुस हुनुहुन्छ, अनि उहाँहरूले कतिको ठिक गरिराख्नु भएको छ जस्तो महसुस हुन्छ? अब मोहन वैद्य किरणजी नेपालको कम्युनिस्ट आन्दोलनको एउटा अग्रज नेता हो, एउटा चाहिँ दार्शनिक प्रकारको एउटा ज्यादि नै एउटा योग्य नेता नै हुनुहुन्छ। अब डाक्टर बाबुराम भट्टराई त्यसै नै राष्ट्रको लागि एउटा विद्वान होइन व्यक्तित्व हो, जो त्यही राष्ट्रको प्रधानमन्त्री बन्नुभयो, एउटा चाहिँ उहाँ पनि एउटा चाहिँ विद्वान र एउटा चाहिँ प्लानर व्यक्तित्व हो। विप्लवजी पनि युवा क्षेत्रमा राम्रो योगदान गरेको नेता हुनुहुन्थ्यो, र अब जसरी उहाँहरूले आरोप लगाइरहनु भएको छ त्यो आरोपसँग तर म सहमत छैन। हामीले मैले अगाडि पनि भनिसकेँ त्यो कुराले, त्यो विषयहरूले मैले राखेका विषयहरूले पनि त्यो कुरा पुष्टि गर्दछ भन्ने लाग्दछ। त्यो विषय के हो भनेदेखि, अहिलेको एक्काइसौँ शताब्दीको क्रान्तिको
मोडेल स्थापित गर्ने मामलामा प्रश्नमा पनि उहाँहरूको पनि ठुलो योगदान छ. उहाँहरू पनि शान्ति प्रक्रियासम्म आइपुगिया हो, होइन, बाह्र बुधीसम्म सहमतिसम्म आइपुगिया हो. र पछिल्लो चरणमा त अब बाबुराम भट्टराई त प्रधानमन्त्रीसम्म भइसकिया व्यक्तित्व, अर्थमन्त्रीसम्म भइसक्नु भयो. समग्र भन्यो भने पहिलो सभाको चुनाव त सबैले एउटै योजनामा लड्यो, एउटै योजनामा लड्या हो. उहाँहरूको पनि त्यहाँसम्म आइपुग्नुमा त उहाँहरूको पनि त चाहिँ केही असहमति त थिएन. पछि आइसकेपछि उहाँहरूले जे असहमति राख्नुभएको छ नि, यो एउटा चाहिँ मेरो विचारमा दक्षिण या वाम विचलन भन्नेको रूपमा बुझ्न सकिन्छ. जब हामीले जुन क्रान्तिले यति ठुलो चाहिँ उपलब्धि हासिल गर्यो, परिवर्तन ल्यायो, त्यसलाई फेरि चाहिँ विचलनको रूपमा बुझ्ने तरिका नै उहाँहरू विचलित हुनुहुन्छ. दक्षिण या वाम विचलनको रूपमा उहाँहरू देखिरहनुहुन्छ. या त मार्क्सवादमा सङ्कीर्ण मार्क्सवादको रूपमा गर्नुहुन्छ, या मार्क्सवादबाट अलिकति विचलित भएर एउटा रूढिवादतिर दक्षिणपन्थी संशोधनवादतिर गइरहनु भएको छ. त्यसकारणले एक थरी साथीहरू, मैले अब त्यसरी आरोप लाउनु त नमिल्ने हो, तर पनि मोहन बद्रीजीले लिएको विचार मार्क्सवादमा एउटा रूढिवाद जस्तो लाग्दछ, विप्लवजीले लिएको विचार उग्र वामपन्थी जस्तो लाग्दछ, अब बाबुराम भट्टराईले ल्याउनुभएको विचार अलिकता दक्षिण वामपन्थी दक्षिणपन्थी जस्तो लाग्दछ. अध्ययन गरौँ, यो मेरो छलफलको लागि हो, होइन बहसको कुरा हो. व्यक्तिगत रूपमा मेरो उहाँसँग कुनै दुविधा पनि छैन र मैले आक्षेप लाउनु खोजिया पनि होइन, तर उहाँ व्यक्तिगत रूपमा उहाँलाई आरोप पनि मेरो केही छैन, तर उहाँहरूले लिएको चाहिँ जो विचार छ त्यसले त्यतातिर सङ्केत गर्दछ, त्यो हेर्न बाँकी छ. होइन भने मोहन बद्रीजीले चाहिँ क्रान्तिको लागि अब अर्को क्रान्तिको मोडेल कसरी स्थापित गर्न सक्नुहुन्छ, त्यो सम्भव छैन. जो मोडेल हामीले स्थापित गऱ्यौँ, हामी संयुक्त रूपमा गऱ्यौँ, त्यो मोडेलकै जगबाट अगाडि बढ्नु पर्दछ भन्ने लाग्दछ. दोस्रो कुरा, विप्लवजीले अहिले अब त्यो क्रान्तिलाई चाहिँ फेरि उतिखेरि बरु त्यसलाई क्रान्तिलाई निरन्तर दिन्छु भनेर आएको भए हुन्थ्यो. बाह्र बुधेमा उहाँ सहमति हुनुहुन्छ, शान्ति प्रक्रियामा आउनको लागि उहाँ सहमति हुनुहुन्छ, पहिलो संविधान सभासम्म उहाँ सँगसँगै हुनुहुन्छ. अब पछिबाट चाहिँ यो त भएन भनेर फेरि फर्केर जाने भनेको त्यो मोडेल पनि उहाँले चाहिँ स्थापित गर्न सक्नुहुन्न, त्यो सम्भव पनि छैन. अहिलेको युगमा, अहिलेको विश्व राजनीतिमा, अहिलेको जो सामाजिक अन्तर्विरोध छ, फेरि तपाईँकै पार्टी अध्यक्षले पनि के भन्नुभएको छ भने यदि हामीले सशस्त्र जनयुद्धलाई केही समय बढाएको भए तत्कालीन त्यति बेलाको माओवादी निकै तहस नहस अवस्थामा पुग्थ्यो, किनकि त्यति बेलाको जुन सशस्त्र सङ्घर्ष थियो त्यो आफै एउटा रक्षात्मक स्थितिमा पुग्न लागिसकेको थियो भन्ने उहाँले दावी गर्नुभएको छ. त्यो कमरेड प्रचण्डजीले भनेको विचारसँग म सहमत छु, त्यो सही कुरा. अन्तत टोपबहादुर रायमाझी जो अनिलको नामले परिचित थियो, तपाईँले अरू ब्याकग्राउन्ड त राखिहाल्नुभयो, म 2048 सालको जो वाइसिएल छन् युवाहरू, वाइसिएलको म संस्थापक अध्यक्ष हो. त्यति बेलाको यङ कम्युनिस्ट लिग भन्नु, यङ कम्युनिस्ट लिगको म संस्थापक अध्यक्ष हो. त्यसकारणले हामीले यङ कम्युनिस्ट हुँदै हामीले सेना निर्माण गर्यौँ, जनमुक्ति सेना निर्माण गर्यौँ, गर्ने क्रममा अन्तत यो चाहिँ नि बाह्र बुधी सहमतिको सेरोफेरोमा त्योभन्दा अलिकति केही दिन केही समय अगाडि केही महिना अगाडि पार्टीले के निर्णय गरेको थियो भने ढाडमा टेकेर टाउको मान्ने. हामीले के छ भने राजधानीलाई टाउको मानेका थियौँ, बाहिरी जिल्ला वरिपरिका ठुला क्षेत्रीय भनौँ न जिल्लाहरू जस्तो पोखरा भयो, बुटौल भयो, विराटनगर, हेटौँडा शक्तिशाली थिए, शक्तिशाली राजधानी थिएनन्. त्यस्ता क्षेत्रहरूलाई हामीले ढाड मानेका थियौँ, काठमाडौँ उपत्यकालाई राज टाउको मानेका थियौँ, ढाडलाई ध्वस्त गर्ने, ढाडमा टेकेर त्यसपछि काठमाडौँ राजधानी कब्जा गर्ने अन्तिम हाम्रो लडाइँको कमिसारसिप जिम्मेवारी मलाई दिएको थियो. म 6 महिनासम्म त्यसको लागि मैले प्रयत्न गरेन, नेतृत्व गरेँ, तर त्यो सम्भावना देखा पर्दैन. हाम्रै रिपोर्टको आधारमा, हामी जस्ता नेताहरूको रिपोर्टको आधारमा प्रचण्डजीले निष्कर्ष निकाल्नु भयो कि अब यहाँभन्दा अगाडि हामी जान खोज्यौँ भने हामीले बचेको उपलब्धिलाई, प्राप्त भएको उपलब्धिलाई पनि हामीले गुमाउन सक्छौँ भन्ने उहाँले जे निष्कर्ष निकाल्नुभयो, जसमा हाम्रो समर्थन थियो, रिपोर्ट पनि थियो, उहाँले ठिक निष्कर्ष निकालेकै हो. त्यसकारणले मोहन वैद्य कमरेड मोहन वैद्य किरणजी, कमरेड बाबुराम भट्टराईजी, विप्लवजी पनि त्यसमा सहमत भएर आउनुभएको. त्यसमा अहिले आएर उहाँले अनेक किसिमका तर्क वितर्क गर्नुभयो, कुनै औचित्य र आधार हुन्छ जस्तो मलाई लाग्दैन. त्यसकारणले हामीले जे गऱ्यौँ विगतमा त्यो ठिक गरेका छौँ, क्रान्तिको नयाँ मोडेल हामीले स्थापित गरेका छौँ. भनेपछि अब
सशस्त्र सङ्घर्षको कुनै अहिलेकै परिस्थितिमा सम्भावना छ? नेभर। अब बाबुराम भट्टराईले पनि भनौँ न, मनोवेद किरणलीजी पनि म क्रान्तिलाई निरन्तर दिन्छु, यो चाहिँ विश्वरण बहादुर भन्नुभयो, उहाँले केही गरिरहन सक्नु भएको छैन, उहाँ आफै विघटित र विसर्जित भइसक्नु भएको छ। अर्को कुरा चाहिँ अब बाबुराम भट्टराईजीले अब यो काम लाग्दिनँ भन्न अझै मार्क्सवाद अझ पर पुग्यो जस्तो देखिन्छ, उहाँले पनि खासै अब नयाँ शक्ति निर्माण गर्ने सम्भावनाहरू देखा परिरहेको छैन। अब विप्लवजीले पनि अब क्रान्तिलाई अब नयाँ सोचाइमा एकीकृत क्रान्ति गर्नु म छु, एकीकृत भनेको त्यो अब म विघटन हुँदै जाने सम्भावना म देख्दछु, त्यो भोलि इतिहासले प्रमाणित गर्ला। जो चाहिँ हामीले लिएको जो विचार छ, जसले नयाँ शक्ति मात्रै होइन नयाँ चाहिने क्रान्तिको लागि आधार तयार गर्ने, समाजवादमा जानको लागि हामीले आधार तयार गर्ने खालको शक्ति निर्माण गर्छ, जसले चाहिँ के छ भने एउटा बुलेटबाट मात्रै होइन ब्यालेटबाट पनि दुई तिहाई बहुमत ल्याउने र सम्पूर्ण कम्युनिस्ट केन्द्रहरूलाई शक्तिहरूलाई एक ढिक्क बनाउने एउटा आधार तयार भएको छ। अहिले नेकपा एमाले र नेकपा माओवादीहरू मिलेर नेकपा बनेको छ, त्यो त एउटा शक्ति हो नि। त्यो शक्तिमा अझ चाहिँ यी अरू बाँकी मोहन वैद्यजी, त्यसपछि डक्टर बाबुराम भट्टराईजी, त्यसपछि विप्लवजी लगायतका अरू साथीहरू पनि त्यसमा चाहिँ समावेश भएर अब यो मोडेल जो अगाडि बढिरहेको छ, नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा जो विकसित भइरहेछ, यसलाई पनि उहाँहरूले गम्भीर रूपमा सोच्नुपर्दछ र समावेश भएर अब यो देशको चाहिँ नि विकास र समृद्धि एउटा चाहिँ को आधार तयार गर्दै समाजवाद र साम्यवाद निर्माण गर्ने कुरामा उहाँहरूको पनि योगदान रहनुपर्छ। हामी त्यसमा हार्दिकतापूर्वक उहाँको सहकार्य गर्न हामी तयार हुनुपर्दछ भन्ने लाग्दछ। कतिको सम्पर्क हुन्छ यी नेताहरूसँग तपाईँको? भइरहन्छ, उहाँसित कुरा पनि भइरहन्छ र हाम्रो छलफल भइरहेको छ। मेरो विचारमा ढिलो चाँडो चाहिँ आदरणीय मनोवैद्य कमरेड, आदरणीय बाबुरामजी र विप्लवजी यी सबै साथीहरू पनि नेताजीहरू पनि कर्मश यो मूलधारमा वामपन्थी आन्दोलनको क्रान्तिको मूलधारमा उहाँहरू पनि ढिलो चाँडो समावेश हुनुहुन्छ भन्ने मलाई विश्वास छ। एक्चुली हृदयदेखि नै भनिदिनु, एउटा भन्नेको रूपमा उत्साहको रूपमा त भनिन्छ, तपाईँलाई त्यो सम्भावना छ जस्तो लाग्छ? किनकि कुनै समय त तपाईँले प्रचण्डभन्दा बढी बाबुराम भट्टराईलाई बढी विश्वास गर्नुहुन्थ्यो अथवा भन्यो भने उहाँतर्फ बढी नजिक हुनुहुन्थ्यो। होइन, यस्तो मलाई बाबुराम भट्टराईको नजिक भएको थानियो त्यो एक हदसम्म हो पनि, तर मैले चाहिँ के छ भने मैले बाबुराम भट्टराईजीलाई साथ नदिएको भए बाबुरामजी भट्टराईजी अझ त्यसभन्दा पहिले नै पार्टी छोडिसक्नुहुन्थ्यो भन्ने मेरो निष्कर्ष छ र त्यो सत्य हो। र मैले बाबुराम भट्टराईलाई साथ दिनुको मतलब बाबुरामजीलाई टिकाउनुको लागि साथ दिएको हुँ, कतिपय विषयमा उहाँसित मेरो अन्तर्विरोध पनि थियो, त्यो त भइहाल्छ। तर फेरि के छ भने बाबुराम भट्टराईलाई साथ दिनुको मतलब प्रचण्डजीलाई मैले कहिले पनि धोका दिइनँ र प्रचण्डजीलाई पनि म त्यत्तिकै त्योभन्दा बढी नै साथ दिएँ, मलाई उहाँले त्यो महसुस गरिरहनु भएको छ भन्ने लाग्छ। होइन, मैले किन यो जोड्दैछु भने बाबुराम भट्टराईजी पनि यही ठाउँमा आउन सक्ने, किनकि हिजो जनयुद्धदेखि लिएर हरेक कुरामा हेर्ने हो भने प्रचण्ड र बाबुराम एकै ठाउँ नभइदिएको भए, मन वैद्य एकै ठाउँ नभइदिएको भए, यी जो व्यक्तिहरू 19 जना हुनुहुन्थ्यो एकै ठाउँ नहुनु भएको भए त्यो सफलता त नआउन पनि सक्थ्यो। हो, त्यस कारणले मैले चाहिँ नेताहरूलाई साथ दिएको हो कि मैले व्यक्तिगत रूपमा पनि समग्रमा पनि पार्टीलाई साथ दिने र समावेश र पार्टीका निर्णय कारण गर्ने स्थितिमा मैले कुनै कमी राखिनँ। दोस्रो कुरा के छ भने व्यक्ति व्यक्तिमा पनि अब आफूले व्यक्तिलाई साथ दिने कुरामा पनि मेरो केही कमी रहेन, त्यो इतिहास साक्षी छ, इतिहासले भोलि पुष्टि गर्नेवाला छ। म त भविष्यमा टोपबहादुर रायमाझीले प्रचण्डजी र बाबुरामले जे भनेको कुरा हो, टोपबहादुर रायमाझीको इन्स्टिट्युसनले काम गर्छ भन्नुहुन्थ्यो कि, उहाँको चाहिँ छैटौँ इन्द्रियले उहाँले धेरै काम गर्छ, कहिलेकाहीँ भविष्यवाणी गर्नु पऱ्यो भने हात त्याराउने कुरो त होइन, तर परिस्थितिको मूल्याङ्कन गरेर भविष्यवाणी के होला भनेर सोध्ने कुरामा उहाँ बेलामुखा मलाई उहाँहरूले सोध्नुहुन्थ्यो। मैले भन्थेँ मेरा कुराहरू प्रायःजसो अधिकतम कुराहरू भविष्यवाणी मिल खान्थे। त्यस कारणले म अहिले पनि भन्छु बाबुराम भट्टराईजी, मोहन वैद्य किरणजी, विप्लवजी पनि भोलि तपाईँले आज तपाईँको यो चाहिँ रातो पार्टी मिडिया मार्फत म भन्दैछु कि भोलि यिनी उहाँहरू पनि यो आन्दोलनमा समावेश हुनुहुन्छ, राष्ट्रिय राजनीतिको कमिसन आन्दोलनको मूलधारमा उहाँहरू समावेश अझ यही नेकपामै आउनुहुन्छ भनौँ न, भोलि नाम परिवर्तन हुन सक्छ, भोलि नाम परिवर्तन त उहाँ यो मूलधारसँग हाम्रो सहकार्य हुन्छ उहाँहरूसँग। तपाईँको छैटौँ इन्द्रियले यो भन्दैछ, मेरो छैटौँ इन्द्रियले यो भन्दैछ, यो आज मैले भने
भोलि फेरि तपाईँले सोध्न सक्नुहुनेछ र यो हुन्छ, सम्भव छ। खै तपाईँलाई म आज एउटा अर्को प्रसङ्गतर्फ पनि तपाईँ आएको बेला म छोउन चाहिहाल्छु, किनकि तपाईँ उप प्रधानमन्त्रीसम्म भइसकेको व्यक्तित्व हो। त्यो हिसाबले हेर्ने भने अहिले एमसिसी तपाईँहरूको नेकपाको केन्द्रीय कमिटी हो भने निकै चर्चाको विषय भनेको, आफै एजेन्डामा त थिएन यो, पछि त्यहीँबाट फ्लोरबाट आइसकेपछि एजेन्डा बन्यो। एमसिसी कतिको सही लाग्छ अहिलेको कन्टेक्स्टमा, अथवा यो जुन पाएको छ? अब अहिले आएर एमसिसी सही कि गलती कि भन्ने कुरा यो मैले त्यति जायज ठानेको छैन, र हामीले यसको यदि बस चलाउनु पर्थ्यो भने 10-12 वर्ष पहिलादेखि नै जो नेपालमा चाहिँ जो एमसिसी आयो त्यसदेखि नै हामीले चलाउनु पर्थ्यो। सुरुदेखि हामीले चाहे जुन जुन प्रधानमन्त्री हामी हाम्रो देशमा हुने रहनुभयो, चाहे त्यो देउपाजी हुनुभयो होइन, प्रचण्डजी हुनुभयो, माधव नेपालजी हुनुभयो, झलनाथजी हुनुभयो, बाबुराम भट्टाई हुनुभयो, सुशील कोइरालाजी हुनुभयो, अहिले केपीजी हुँदै हुनुहुन्छ, यो सबै प्रधानमन्त्री हुँदाखेरि यो निर्णय हुँदै आइरहेको र सबै त्यति बेलाका परराष्ट्र मन्त्री सबै अर्थमन्त्री हुँदै गर्दा यो निर्णय हुँदै आइरहेको स्थिति हो। अहिले आएर यो सही कि गलत भन्ने कुरा यो पहिलेदेखि हामीले त्यो राम्रो अध्ययन गर्नुपर्थ्यो भन्ने मलाई लाग्दछ। एउटा अहिले आएर फेरि अध्ययन गर्ने हुन्न, यसको छलफलै गर्नु हुन्न, पछि आएर पनि त जानकारी हुनसक्छ नि भन्ने पनि हुनसक्छ। त्यसमा पनि मैले यो छलफल भएको कुरामा दुविधा त छैन होइन। अहिले भीमरावलजीले चाहिँ धेरै कुरा यहाँ उठाइरहनु भएको छ होइन, तपाईँकै सहकर्मी निलामणि पोखरेलजी पनि उठाइरहनु भएको छ, उहाँहरू साथीहरू पनि। अब भीमरावलजी पनि पहिला रक्षा मन्त्री र गृहमन्त्री भइसकेको व्यक्ति हो, त्यति बेला पनि यी निर्णयहरू छँदै थिए र अहिले आएर उठाउनु हुन्न भन्ने पनि मेरो क्वेसन होइन। तर कुरो के छ भनेदेखि कतिपय उठाउने सन्दर्भमा भ्रम छन्, कतिपय वास्तविकता छन्। यसको विषयमा अझै हामी अध्ययन गरेर पार्टीले एउटा कार्यदल बनाएको छ, कमरेड झलनाथ खनालजीको नेतृत्वमा बनाएको छ, जहाँ चाहिँ के छ भने परराष्ट्र मन्त्री प्रदीप केमाली र कमरेड भीमलाल पनि हुनुहुन्छ, सदस्य हुनुहुन्छ। उहाँहरूले अब यो यसमा जे जे प्रश्न उठेका छन् नि त्यो प्रश्नको विषयमा उहाँहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुन्छ र त्यसलाई चाहिँ नि उहाँले एउटा निष्कर्ष निकालेर पार्टीलाई सुझाव दिनुहुन्छ र त्यसपछि पार्टीले सरकारलाई सुझाव दिन्छ। किनकि यो प्रश्न म अहिले किन राख्दैछु भने जस्तो केन्द्रीय कमिटीले चाहिँ कार्यदल बनाउन दियो, तर त्यो नहुँदैखेर जुन एमसिसीको लागि चाहिने जुन मुआवजाहरू छ जग्गाको लागि त्यो चाहिँ सरकारले प्रक्रिया थालनी गरिसकेको छ, त्यसरी हेर्नुहुन्छ भने त्यो त कार्यदल त एकदम त्यो कर्मकाण्डको लागि मात्रै बनाएको होइन। त्यो अब त्यो कतिपय चाहिँ टाइम फ्रेमका कुरा होलान्, सरकारका कयौँ बाध्यताका कुरा होलान्, र त्यो चाहिँ नि अहिले मुआवजा दिए पनि भोलि क्यान्सल गर्न सकिन्न भन्ने त होइन नि। यदि यो गलती रहेछ भन्ने भयो भने त्यो क्यान्सल गर्न सकिन्न भन्ने त कुरा होइन, तर टाइम फ्रेमभित्र काम नबद्दा त फेरि यता अध्ययन पनि गर्दै जाने, फेरि चाहिँ त्यो यो अध्ययनले फेरि यो एमसिसीलाई लागू गर्नुपर्ने भयो भनेपछि त चाहिँ के छ भने पहिले फेरि त्यो चाहिँ जग्गा मुआवजा नदिँदाखेरि फेरि पहिले आफै क्यान्सल हुने स्थिति पनि त हुनसक्छ। यसर्थमा अब सरकारका कयौँ बाध्यताको कुरा होला, तर छिटोभन्दा छिटो त्यो कार्यदलले एउटा निष्कर्ष निकाल्यो भने राम्रो हुन्छ, भनेपछि त्यसलाई निर्णय गर्न सजिलो हुन्छ। भनेपछि यसलाई यसरी बुझौँ, एमसिसी लागू चाहिँ हुने रहेछ तर केही बुधाहरू सचिन सक्छन् हो, त्यो हुनसक्छ, त्यसो पनि हुनसक्छ, तपाईँले भनेको कुरा पनि हुनसक्छ, त्यसो पनि होइन। हाम्रो हामीले एमसिसीलाई बुझ्दा हामी जसरी कारण गर्दै आयौँ, यसो गल्ती कमजोरी अथवा सही गलत के भयो त्यसको अहिले समीक्षा पनि होला, हामी अझै निष्कर्षमा पुगिसकेका छन्, बल्ल कार्यदल बनेको छ, तर हामीले यो एमसिसी लागू गर्ने नगर्ने भन्दा पनि हामीले हाम्रो अन्तर्राष्ट्रिय पोलिसी के होइन, चाहे चाहिँ हाम्रा छिमेकीसित कोस्, चाहे चाहिँ छिमेकीदेखि बाहिरका शक्तिहरू, संसारका सबै मुलुकसँग हामीले समानताको आधारमा हामीले सम्बन्ध कायम गर्छौँ, समानताको आधारमा, कुनै ठुलो र सानोको आधारमा होइन। सानो देश र ठुलो देश हुनसक्छ, भूगोल हिसाबले, जनसङ्ख्या हिसाबले, शक्तिको हिसाबले, ताकतको हिसाबले, अर्थतन्त्रको हिसाबले ठुलो सानो हुनसक्छ, तर सबै देशको आफ्नो स्वतन्त्र अस्तित्व हुन्छ, समानता, समान अधिकार हुन्छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले समानताको आधारमा हामीले सम्बन्ध कायम गर्छौँ, समान अस्तित्व र समान अधिकारको आधारमा हामीले सम्बन्ध कायम गर्ने हाम्रो पोलिसी छँदैछ। अब जहाँसम्म कुनै देशको लगानीहरू भित्राउँदा, लगानी लिँदा हामीले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र आफ्नो आत्मनिर्भरको अधिकारलाई हामीले चाहिँ के छ भने त्यसलाई सुरक्षित राख्नुपर्ने हुन्छ, त्यसबाट हामी बिकेर कसैको अब दासत्व स्वीकार्ने
कसैको दबाब स्वीकार्ने, हाम्रो अन्तर्राष्ट्रिय पोलिसी जो समानताको आधारमा हामीले सम्बन्ध कायम गर्ने भन्दा असमानताको आधारमा, दबाबको आधारमा यो किसिमको स्वीकार्ने हिसाबले गर्नुहुन्न। र हामीले यो लगानीलाई अस्वीकार गर्ने कुरा होइन, त्यसमा भएका बुदाहरूमा राम्रोसित अध्ययन गरेर हामीले त्यसमा केही कमी कमजोर रहेका छन् भने सही भएको भए स्वीकार्ने कुरा भयो, कमी कमजोर सच्याउने कुरा भयो, करेक्सन गर्ने कुरा हो। त्यस कारणले त्यसलाई त कार्यदल बनेकै छ नि। त्यस त्यो कार्यदलको रिपोर्ट आइसकेपछि मैले समग्र पोलिसीको कुरा बताएँ। त्यो कार्यदल राष्ट्रहितमा रहेका मुद्दाहरू सजिलै पास भइहाले, राष्ट्रहितमा जुन छैन भन्ने पुष्टि भयो मुद्दाहरूलाई सच्याइन्छ, सच्याउनलाई हामीले चाहिँ पहल गर्नुपर्छ। के हो त्यो त कार्यदलले बताउला नि। कार्यदलले चाहिँ त्यो निष्कर्ष ल्याइसकेपछि हामीले त्यसलाई त्यसले सचिवालय कमिटीले निर्णय गर्छ केही रूपमा। अब अन्तिम अन्तिमतिर आइपुगेछु म निर्धारित समयको। आज अध्यक्ष कमरेडले के भन्नुभयो भने ठ्याक्कै सोभियत युनियनको कम्युनिस्ट जस्तो नभइयोस् भनेर उहाँले आफैलाई आफैप्रति शुभेच्छा व्यक्त गर्नुभयो, आफ्नै पार्टीप्रति अथवा आफ्नै कमिटीप्रति। यसरी हेर्ने हो भने अघि मैले सुरुमै उठाएको प्रश्न जुन थियो जनयुद्ध दिवसको कार्यक्रमको श्रद्धाञ्जली सभामा एकजना अध्यक्ष कमरेड नआइपुग्नु भएको, त्यो त्यतातर्फ इङ्गित हो कि कता कता तपाईँहरू जन्मिएको गुटतर्फ हो कि? त्यो मेरो विचारमा त्यो त्यता तपाईँले भनेको दुवैतर्फ कुनै त्यो चाहिँ इङ्गित छ जस्तो मलाई लाग्दैन। त्यसो भए विप्लवजीहरूलाई पनि यहीँ आउनुहोस् भन्ने आमन्त्रण हो? त्यसो पनि होइन, सबै कुरा के हो भन्नुहुन्छ भने हामीले जे मैले सुरुमै भने नि, हामीले नेपालमा जनयुद्ध, जनआन्दोलन र शान्ति प्रक्रिया र फेरि जनयुद्धबाट बुलेटबाट फेरि ब्यालेटमा फेरि द्वितीय बहुमतको सरकार, क्रान्तिबाट शान्ति प्रक्रियामा, त्यसपछि विकास र समृद्धिको एकसूत्रीय एजेन्डामा हामी जसरी यसरी आइरहेका छौँ नि, यो एउटा एक्काइसौँ शताब्दीको क्रान्तिको एउटा मोडेलको रूपमा जस्तो आइरहेका छौँ हामी। त्यस कारणले विश्व क्रान्तिहरू जसरी निर्माण भए, जसरी स्थापित भए, जसले परिवर्तन ल्यायो, तीहरू विस्थापित हुने र ती फेरि विचलन हुँदै गइरहेको स्थिति पनि छ नि। त्यस कारणले हामीले क्रान्ति गर्न एक त गाह्रो कुरा हो, गरिसकेपछि क्रान्ति सम्भव भइसके, क्रान्तिले ल्याएको परिवर्तनहरू बचाउन पनि सक्नुपर्दछ भन्ने दिशातिर हो भन्ने लाग्दछ मलाई। क्रान्तिका उपलब्धिहरूलाई गुमाउने होइन कि बचाउनु पर्दछ। सोभियत युनियन जस्तो नभएपछि सोभियत युनियनले जति परिवर्तन ल्याएको थियो उसले त्यो बचाउन सकेन भन्ने अर्थमा हो। कहाँको यहाँ केपी ओली, कहाँको विप्लव कि अरूतिरलाई सङ्केत गर्न खोजे जस्तो लाग्दैन मलाई। उहाँले त एउटा मोडेलको रूपमा, एउटा चाहिँ दिशानिर्देशन गर्ने हिसाबले क्रान्तिको मोडेल र एउटा चाहिँ हामीले ल्याएको उपलब्धि र हामीले अब गर्नुपर्ने कामको विषयमा त्यतातिर सङ्केत गरेको हुनुपर्छ भन्ने लाग्छ। किनकि सोभियत युनियनको कुरा अलिकति जोडिहाल्यो भने त्यहाँ पनि त सत्तामा पुगिसकेपछि खास चाहिँ उपलब्धिहरू कम्युनिस्टहरूले जहिले पनि ध्वंसमाथि राम्रो गर्ने, निर्माण प्रक्रियामा कमजोर हुने भन्ने आशय त प्रष्ट हो नि। यो त त्यो कुरा ठिक हो, त्यो कुरा मैले पनि अघि भने नि, हामीले क्रान्ति गर्दा जनयुद्ध र जनआन्दोलन हामीले चाहिँ खासै समृद्धिको त्यति ठुलो धेरै ठुला ठुला गल्ती गरे जस्तो लाग्दिनँ। फेरि जब शान्ति प्रक्रिया, जब हामीले निर्माणको प्रक्रिया अगाडि भयो, हाम्रा चाहिँ जस्तो कि त्यो क्रान्तिले ल्याएको उपलब्धिलाई जुन स्तरबाट हामीले त्यसको रक्षा गर्नु पर्थ्यो, व्यवस्थापन गर्नु पर्थ्यो, सम्बोधन गर्नु पर्थ्यो, त्यसमा हाम्रो कमी रहेकै छ। तर यो ठाउँ त्यो कमी फेरि चाहिँ निर्णायक कमीको रूपमा भइसकेका छैन, क्रान्ति उपलब्धि नै गुम्ने अर्थमा स्थिति भइसकेका छैन। तर हामी सचेत हुन सकेनौँ भने, हामीले त्यसलाई अझ कमजोरीलाई सच्याउन सकेनौँ भने त्यो उपलब्धि पनि गुम्न सक्छन् है भन्ने त मैले पनि भनिसकेँ। त्यो अध्यक्ष कमरे प्रचण्डको विचारसँग मेरो मिलेको जस्तो पनि लाग्छ तपाईँले भनिसकेपछि अहिले पक्कै पनि, किनकि त्यही हिसाबले गर्दा नि यहाँ आउनुहुन्छ। हो जरुर। अब अन्तिम अन्तिमतर्फ छु, यति बेला धेरैले तपाईँलाई टिका टिप्पणी पनि गरि नै राख्नु भएको होला, यति बेला हामी लाइभ प्रत्यक्ष प्रसारणमै छौँ, उहाँहरूलाई सम्बोधन गरेर केही भन्न चाहनुहुन्छ भने तपाईँको लागि यो फोरम खुल्ला छ। अब पहिलो कुरा, हामीले मैले अगाडि पनि भनिसकेँ, हामीले नेपालमा एक्काइसौँ शताब्दीमा 10 वर्षको जनयुद्ध एउटा चाहिँ हामीले गऱ्यौँ र सामन्ती निरङ्कुश व्यवस्थाका सबै त्यस्ता चाहिँ अवयवहरूलाई हामीले ध्वस्त, जरा नङ्ग्राहरूलाई हामीले ध्वस्त पार्यौँ, छेद विच्छेद गऱ्यौँ र हामीले सङ्घीय गणतन्त्र ल्यायौँ र त्यसपछि अब क्रान्तिको एउटा युगको एक हदसम्म अन्त्य भएको र अब विकास र समृद्धिको एउटा नयाँ युगको सुरुवात भएछ होइन, एजेन्डामै हामीले परिवर्तन ल्याएका छौँ र हामी बुलेटबाट मात्रै होइन ब्यालेटबाट पनि हामीले
राष्ट्रिय अन्तर्राष्ट्रियमा आफूलाई स्थापित गरेका छौँ, एउटा मोडल खडा गरेका छौँ। अब यो विकास र समृद्धिको यो महान अभियानमा अब आलोचना पनि गर्नुपर्छ। त्यो आलोचनालाई हामीले एकदम रचनात्मक किसिमको आलोचना गर्दै, गम्भीर प्रकारको समीक्षा गर्दै, हामीले यो विकास समृद्धिको महान अभियानमा हामी चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकजुट भएर अगाडि बढ्नको लागि म आग्रह चाहन्छु। सरकार पक्ष प्रतिपक्ष मात्रै होइन, यो सबैको एउटा एकसूत्रीय विकास र समृद्धिको एजेन्डा छ। यसलाई आफ्नो आफ्नो ठाउँमा सहयोग गरौँ। हामीले हाम्रा उपलब्धिलाई बचाउने र हामीले हाम्रो एजेन्डालाई, विकास र समृद्धिको एजेन्डालाई हामीले सफल पार्न सक्यौँ भने हामीले के छ भनेदेखि हाम्रो देश जसरी चाहिँ पछाडि परेको छ अरू मुलुकहरू, विकसित मुलुकभन्दा हामीले छोटो समयमा हामीले अरू विकसित मुलुकलाई हामीले त्यो स्तरमा हामीले स्थापित गर्न सक्छौँ। त्यो सम्भव छ। आशावादीका साथ अगाडि बढौँ, कमजोरी कमजोरीलाई हटाउँ र चाहिँ राम्रा कामहरूलाई पछ्याउँ, कमजोरीहरूलाई सच्याउँ। यही चाहिँ सबैलाई चाहिँ त्यतातिर अगाडि बढ्नको लागि म आग्रह, अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद। हस्, आजको विशेष दिनमा यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। टोपबहादुर रायमाझी, अनिलज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जनयुद्ध दिवसको उपलक्ष्यमा शुभकामना। सबैको सबैभन्दा राम्रो रातोपाटी .com